देशमा उपचार गर्छ त्यही देशमा जाने, चाहे पूर्व प्रधानमन्त्री चाहे राष्ट्रपति चाहे जाउन्, नेपालमा बसेर विदेशमा उपचार गराउनु पाइँदैन। आफ्ना पार्टीका कार्यकर्ता भर्ना गर्न अनावश्यक प्रशासनिक संरचनाहरू यसरी खडा गरिन्छ। यसलाई अर्थतन्त्रको सबलीकरण भन्ने कि सत्तासीनहरूको अन्तिम भोज? यदि विदेशमा नेताहरूको उपचार हुन्छ भने हरेक जनताको पनि उपचार विदेशमा सरकारी खर्चमा हुनु पर्यो। सरकारको तलबत्ता खाएर जनताको कर खाएर ट्रेड युनियन राख्न पाइँदैन। त्यसको लागि ट्रेड युनियन चाहियो। भौतिक पूर्वाधार तयार भइसकेको अवस्थामा प्राविधिक जनशक्तिलाई थपेर तत्कालै शैक्षिक सत्र सञ्चालन गर्नुपर्नेमा प्रतिष्ठानको नाममा भिसी, रजिस्ट्रार, रेक्टर, डिन जस्ता पदाधिकारीहरू थप्ने र आफ्ना पार्टीका कार्यकर्ता भर्ती गर्ने नियत मात्र देखिन्छ। राज्यले कति नाफा खाएसम्म मात्र यो कालो बजारी नमानिने हो या कालो बजारी मानिने हो। हाम्रो देशले प्रदेश 1 भन्ने चिन्दैन सभामुख महोदय, प्रदेश 2 भन्ने चिन्दैन, 3 भन्ने चिन्दैन, 4, 5, 6 भन्ने चिन्दैन सभामुख महोदय। प्रदेशको नाम उल्लेख नभई अङ्कमा लेखिन गएछ, त्यसलाई हामी सुधारेर सम्मानित सदन समक्ष र माननीयज्यूको हातमा हामी फेरि ल्याउनेछौँ। प्रदेश सभाले पास गरेको त्यहाँबाट पास गरेको नामाकरणलाई सङ्घीय संसदले अस्वीकार गर्ने, ती नामहरूलाई यसो हो भन्ने नाम सम्झेर छलफल चलाउन सभामुख महोदय यहाँको आसनबाट पनि यो कुरा भन्न शोभा दिँदैन सभामुख महोदय। नेपाल भारतकै अङ्ग हो भनेर अत्यन्त गलत अन्तर्वार्ता मार्फत अभिव्यक्ति दिइराखेका छन्। नेपाल सरकार के गर्दैछ? भारतीय प्राविधिकहरूको टोलीले इन्डियन नेसनल हाइवे सर्वे गर्ने भन्दै कञ्चनपुरको भुजेला गड्डा चौकी हुँदै सुकासालसम्मको भूभाग नापजाँच गरे। सर्वेका सामान सहित आएका ती प्राविधिकहरू नेपाल प्रवेश गर्दा पनि सिमानामा सुरक्षार्थ खटिएका सुरक्षाकर्मीले भने सुईको समेत पाएनन्। यदि भारतले त्यो गर्न खोजेको हो भने नेपाल जुनसुकै मूल्य चुकाउन देशको रक्षाका लागि तयार छ। निकै लाजमर्दो विषय उठान गर्दैछु। राज्यको ठगीको नमुना छ। मसँग यही हाउसको अगाडि आत्मदाह गर्ने दिन नहोस् भन्ने सरकारलाई म सचेत गराउन चाहन्छु। यस्तो तथ्याङ्क सार्वजनिक हुँदाहुँदै पनि सरकारले पूर्व तयारीका निम्ति कुनै काम गरेको छैन। सरकारले भारतलाई दिएको नदीनाला फिर्ता नल्याएसम्म, नेपालको भूमि भारततर्फ पर्ने गरी बनाएको सीमा नक्सा खारेज नगरेसम्म, अखण्ड भारत नक्सा खारेज नगरेसम्म भारतले नेपाल विरुद्ध थिचोमिचो रोक्ने छैन। सभामुख महोदय, नेपालमा जन्मेका गौतम बुद्धलाई भारतमा जन्मेका हुन् भन्ने अत्यन्त भ्रमपूर्ण समाचार प्रवाह गर्ने भारत अहिले कपिलवस्तु र लुम्बिनीलाई आफ्नो सदनमा नक्साङ्कन गरेर अत्यन्त गलत काम गरेको छ। अहिले फेरि यो आदिपुरुष सिनेमाको नाममा सीता नेपाल भारतकी छोरी हुन् भन्ने अर्को भ्रमपूर्ण समाचार सन्देश प्रवाह गर्ने मात्रै होइन, त्यसका लेखकले नेपाल भारतकै अङ्ग हो भनेर अत्यन्त गलत अन्तर्वार्ता मार्फत अभिव्यक्ति दिइराखेका छन्। नेपाल सरकार के गर्दैछ? के भारत सुगौली सन्धिबाट पछाडि हटेको हो? नेपाल सरकार स्पष्ट हुन जरुरी छ। नेपाललाई ग्रेटर नेपालको बहसतर्फ र त्यसको चाहिँ पक्षधर बनाउने, त्यसको बहसमा धकेल्न खोजेको हो। यदि भारतले त्यो गर्न खोजेको हो भने नेपाल जुनसुकै मूल्य चुकाउन देशको रक्षाका लागि तयार छ। हामी नेपालको 1 इन्च भूमि कसैका लागि सुम्पिन तयार छैनौँ। नेपालको रक्षाका लागि हामी तयार हुनुपर्छ। माननीय सदस्य श्री डोल प्रसाद अर्याल। सम्माननीय सभामुख महोदय, म आज भारतीय पक्षले नेपालको भूमि अनधिकृत रूपमा नापजाँच गरेको विषय यो सदनलाई जानकारी गराउन गइरहेको छु। असार 1 गते भारतीय प्राविधिकहरूको टोलीले इन्डियन नेसनल हाइवे सर्वे गर्ने भन्दै कञ्चनपुरको भुजेला गड्डा चौकी हुँदै सुकासालसम्मको भूभाग नापजाँच गरे। सर्वेका सामान सहित आएका ती प्राविधिकहरू नेपाल प्रवेश गर्दा पनि सिमानामा सुरक्षार्थ खटिएका सुरक्षाकर्मीले भने सुईको समेत पाएनन्। के उनीहरूलाई जागिर खानका लागि मात्रै सीमामा खटाइएको हो? सम्माननीय सभामुख मार्फत म सरकारलाई प्रश्न सोध्न चाहन्छु। बरु सुरक्षाकर्मी भन्दा त्यहाँका स्थानीय धेरै जागरुक र सचेत देखिए। सभामुख महोदय, उनीहरूले गलत काम भइरहेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। नेपाली पक्षसँग समन्वय नै नगरी एकतर्फी रूपमा धमाधम नापजाँच गर्नुलाई सामान्य र स्वाभाविक मान्न सकिँदैन सभामुख महोदय। त्यसैले यसको सत्य तथ्य छानबिनका लागि म सम्माननीय सभामुख मार्फत गृह मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य श्री तारा लामा तामाङ। सम्मान्य सभामुखज्यू, गए राति अविरल वर्षाको कारण कोशी प्रदेशमा आएको बाढी पहिरोको कारण 25 जना व्यक्तिहरू बेपत्ता र ठुलो धनजन क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दछु र सभामुख मार्फत नेपाल सरकारको प्रभावकारी खोज उद्धार गर्न थप क्षति हुन नदिन विशेष सतर्कताका साथ प्रभावकारी कदम चाल्न जोडदार माग राख्छु। साथै देशभरका सामुदायिक विद्यालयहरूका कर्मचारीहरूको यथोचित माग बारे सरकारको नीति तथा कार्यक्रममा सम्बोधन गर्ने भने पनि अब 80-81 को बजेटले सम्बोधन नगरेकोले उहाँहरूको मागलाई तुरुन्त सम्बोधन गर्न जोडदार माग राख्छु र कञ्चनपुर जिल्लाको बेलडाँडी, लालजाडी, बेलौरी पुनर्वास क्षेत्रमा अघोषित लोड सेडिङ र विद्युत आएको बेला पनि पावर डिमको कारण यस्तो तराईको गर्मी र रोपाइको बेला सो क्षेत्रको जनताहरूले ठुलो शास्ति बेहोर्नु परेकोले सो समस्यालाई छिटोभन्दा छिटो समाधानको लागि सभामुख मार्फत सम्बन्धित निकायसँग जोडदार माग राख्छु। धन्यवाद। माननीय सदस्य डाक्टर तोसीमा कार्की। सभामुख महोदय, निकै लाजमर्दो विषय उठान गर्दैछु। राज्यको ठगीको नमुना छ। मसँग शहीद धर्मभक्त मानव प्रत्यारोपण केन्द्रको एउटा बिल छ। यो स्वास्थ्य बिमित डायलाइसिस गराइरहेका बिरामीको बिल हो। यसमा इपोफिट नामक औषधिको बिक्री मूल्य 1405 छ। यसको खाली खोल पनि मसँग छ, जसमा अधिकतम खुद्रा बिक्री मूल्य 500 भारतीय यानि नेपाली 800 रुपियाँ पर्न आउँछ। 20% अधिकतम पाउनेमा यहाँ 75% बढी लिएको छ। मेरो प्रश्न छ, राज्यले कति नाफा खाएसम्म मात्र यो कालो बजारी नमानिने हो या कालो बजारी मानिने हो? यसरी संस्थागत रूपमै नागरिकलाई स्वास्थ्य बिमाबाट भुक्तानी हुन्छ भन्नेमा ठग्न मिल्छ? हप्ताको 3 पटकसम्म डायलाइसिस गराउनु पर्ने नागरिकलाई, गरिबलाई राज्यले नै यसरी लुट्ने? हाम्रो इमान धर्म कतातर्फ जाँदैछ? स्वास्थ्य बिमा जस्तो महत्त्वपूर्ण सार्वजनिक विषयको कार्यक्रमलाई धराशायी बनाउन निजी मात्र होइन, सरकारी संस्थाको नीतिगत ठगी पनि जिम्मेवार छ। यस्ता ठगीलाई तत्कालै कारबाही गरियोस्। धन्यवाद। माननीय सदस्य श्री दयाल बहादुर साई। सभामुख महोदय, कोशी प्रदेशमा जो धनजनको क्षति भइरहेको छ, हामीले त्यस्तै प्रकृतिका सुदूरपश्चिमका विशेष गरी बाजुरामा 111 घरधुरी, तीमध्ये करिब 90वटा घरधुरी दलित परिवार छन्, जो गत असोज 19 गतेदेखि 23 गतेसम्मको अविरल बाढीले गर्दा अर्काको घरमा बस्न बाध्य छन्। सङ्घको बजेटले पनि र प्रदेशको बजेटले पनि तिनीहरूलाई छोएको छैन सभामुख महोदय। त्यसैले यी 100 घरधुरीहरू घर बनाउन रौतडमा जसरी चाहिँ राज्यले एकैपटक त्यहाँको एउटा हुरी पीडितलाई जसरी उद्धार गरेको थियो, त्यो सूचीमा राख्न मैले गृह मन्त्रालयमा पनि यो सूची बुझाएको छु। त्यसपछि यो माइतीघर मण्डला सहकारी माननीय सदस्य श्री दीपक बहादुर सिंह। सभामुख महोदय, खडेरीको कारणले किसानहरूले अन्न बाली सम्पूर्ण नाश भइसकेको छ। धेरै ठाउँमा किसानहरूले मकैको यसपालि एक गेडा पनि भित्राउने अवस्था छैन। धानको बिउ लगाउने बेलामा मलको हाहाकार भइराखेको छ। 5 किलो मल लिनलाई 2 दिन नागरिकता देखाएर लिनुपर्ने अवस्था छ। गाई भैँसीलाई लम्की रोगले किसानहरूको हजारौँ गाई भैँसीहरू मरिराखेको छ। आज ती गाई भैँसी पाल्ने किसानहरूले कुनै सरकारबाट क्षतिपूर्ति पाएको छैन। यदि यसरी नै हो भनेदेखि प्रेम आचार्य जस्तो यही हाउसको अगाडि आत्मदाह गरेका थिए ती किसानहरू, जसको तरकारी बिक्री भएको छैन, जसको गाई बस्तु मरेको छ, दुध बाटोमा फ्याँकेको छ, यही हाउसको अगाडि आत्मदाह गर्ने दिन नहोस् भन्ने सरकारलाई म सचेत गराउन चाहन्छु। म स्वास्थ्यको बारेमा भन्छु। वास्तवमा बारम्बार म भनिरहेको छु कि धेरै कुरा नगरौँ,
तीनटा कुरा जनताको अधिकारको रूपमा संविधानले पनि स्थापित गरेको छ, फन्डामेन्टल राइटको रूपमा गरेको छ, मौलिक अधिकारको रूपमा। स्वास्थ्य मुहैया गरौँ। अब स्वास्थ्य गरिब जनताले मुहैया होइन, यहाँ ठुला ठुला मान्छेको स्वास्थ्य मुहैया हुन्छ, त्यसको माथि करोडौँ खर्च हुन्छ। कुन आम नागरिकको माथि करोडौँ खर्च भएछ, तर यहाँ राष्ट्रपति, पूर्व प्रधानमन्त्रीले लाखौँ लाख करोड करोड रुपियाँ लिएको छ। त्यो कुन नियमले, संविधानको कुन धाराले लिएछ? के संविधानमा मान्नु पर्दैन? के राष्ट्र ठुला बडाको लागि मात्रै हो? दोस्रो कुरा, तपाईँ सबै कुरा काठमाडौँ केन्द्रित गऱ्यो भने काठमाडौँ त त्यतिकै कङ्क्रिटको जङ्गल भइसकेको छ। 7वटा प्रदेश छ, 7वटा सुपर स्पेसलिटी सेन्टर बनाएपछि त्यो प्रदेशको मान्छेहरू त्यहाँ आउँदैन नि। जसरी हाम्रो छिमेकी मुलुक भारत छ, बेङ्गलोरको मान्छे दिल्ली कहिले पनि उपचार गराउन आउँदैन, अनि मुम्बईको मान्छे कहिले पनि दिल्ली उपचार गराउन आउँदैन। कहाँको मान्छे जान्छ? यूपी बिहारको। कि हामी नेपाललाई यूपी बिहार बनाउन खोजेको हो? किनकि तपाईँले नेपालको दोस्रो कुरा, कुन आधारमा एउटा गेटा मेडिकल कलेज सञ्चालन भएकै छैन, अर्को मेडिकल कलेज डडेलधुरा चलाउने त्यसको लजिक के हो? त्यही नजिक किन पहिला भएको कुरालाई सञ्चालन हुने? भर्खरमा हेरेर आएको त्यो सेतो हात्ती हो, त्यसमा न कर्मचारी छ, न भित्र फर्निसिङ भएको छ, खालि बिल्डिङ बनाएको छ, बाँकी केही पनि छैन, बिल्डिङभित्र केही पनि छैन। मुसाहरू छ जो केही तारसार लागेको छ त्यो काट्नलाई, त्यसलाई पुरा नचलाउने। त्यस कारणले मेरो सभामुखजी मार्फत स्वास्थ्य मन्त्रीजीसँग विनम्र आग्रह छ, मेरो क्षेत्रमा एउटा पिएससी छ, प्राथमिक हेल्थ सेन्टर, जो गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्री हुँदाखेरि एउटा 48 सालमै तय के भएको थियो नि, हरेक निर्वाचन क्षेत्रमा एउटा प्राथमिक उपचार केन्द्र हुन्छ, त्यसमा एमबीबीएस डाक्टरको दरबन्दी हुन्छ। तर मैले 4 चोटि सांसद भए आजसम्म त्यो एमबीबीएस डाक्टरसँग भेट भएको छैन। मन्त्रालयको दरबन्दीमा देखाइन्छ, किनकि त्यहाँको मास देखेर पछि ऊ एमडी सरकारी कोटामा पढ्न जान्छ, तर त्यो एमबीबीएस डाक्टर किन बस्दैन त्यहाँ? मेरो प्रश्न छ कि गाउँको अस्पताल जिल्लातिर जबसम्म ग्रामीण भेगको, किनकि राज्यको आवश्यकता, सरकारको अवस्था कमजोर वर्गको लागि हो, धनी उद्योगपति र ठुला ठुलाको लागि राज्य चाहिँदैन, ऊ आफै सक्षम हुन्छ। के कारणले हो कि यहाँको कुनै नेता नेपालभित्र उपचार गराउँदैन? किन विदेशमा जानु पर्यो? त्यसो भए विदेशमा गएर बस्ने नि, जुन देशमा उपचार गर्छ त्यही देशमा जाने, चाहे पूर्व प्रधानमन्त्री हो, चाहे राष्ट्रपति हो, चाहे जाउन्। नेपालमा बसेर विदेशमा उपचार गराउनु पाइँदैन। या त हरेक गरिब नेपाली जनताको उपचार विदेशमा हुनु पर्यो, किनकि संविधानले सबै नागरिकलाई बराबर दिएछ। त्यस कारण बराबरीको हक, यदि संविधानले समानताको हक दिएछ भने यदि विदेशमा नेताहरूको उपचार हुन्छ भने हरेक जनताको पनि उपचार विदेशमा सरकारी खर्चमा हुनु पर्यो, या त नेपालमा त्यो स्तरको अस्पताल बन्नु पर्यो। सङ्घीय मामला मन्त्रालयलाई म अनुरोध गर्न के चाहन्छु भने तपाईँले ओहेबोबाट के भन्छ आयुर्वेदको डाक्टरबाट, हेल्थ असिस्टेन्टबाट के नगरपालिका गाउँपालिका चलाउने? त्यो कुन नियमको तहत चलाइरहेछ? यो लुटतन्त्र होइन। जहाँ नगरपालिकामा उपसचिव या महानगरपालिकामा सहसचिवको दरबन्दी छ, त्यहाँ तपाईँ सहसचिव सचिव पठाउनुहोस्, र गाउँपालिकामा सेक्सन अफिसरको शाखा अधिकृतको दरबन्दी छ, प्रशासनिक सेवाका नि जानुपर्छ। त्यसमा धेरै राजनीति नगर्नुहोस्। दलको झोलेहरू तयार गरेर नगरपालिका स्थानीय निकायलाई नै समाप्त गर्ने गरी आफ्नै मेयर जुनको हुन्छ त्यसको झोले हुनु पर्यो प्रशासनिक अधिकृत, लुट्नको लागि होइन, किनकि हाम्रै दलको मेयर बनेको छ। यो जुन दोस्रो कुरा, निजामती कर्मचारीमा ट्रेड युनियन खारिज हुनुपर्छ। ट्रेड युनियन सरकारको तलबत्ता खाएर, जनताको कर खाएर ट्रेड युनियन राख्न पाइँदैन। त्यसको लागि ट्रेड युनियन चाहियो। ट्रेड युनियन त के हुन्छ भने प्राइभेटमा हुन्छ, जहाँ असमानता हुन्छ कर्मचारीको बिचमा, श्रमिकको बिचमा फरक तलब हुन्छ। यहाँ कुन नासुको तलब कुन नासुसँग कम छ, कुन खरिदारको तलब कुन खरिदारसँग कम छ, कुन शाखा अधिकृतको तलब कुन शाखा अधिकृतसँग कम छ। दोस्रो कुरा, सिंहदरबार कर्मचारीको दलाली सेन्टर बनेको छ। 2500 वर्षदेखि सेम कर्मचारी त्यही सिंहदरबारमा यो मन्त्रालयबाट त्यो मन्त्रालयमा, यो बिल्डिङबाट त्यो बिल्डिङमा सडिरहेछ, त्यसलाई बन्द गर्नुपर्छ। सिंहदरबारलाई कर्मचारी र कर्मचारीको युनियनको दबावमा जुन सरुवा हुन्छ, चाहे जुनसुकै पार्टीको कर्मचारी होस्, त्यो पार्टीको घरमा गएर बसोस्, सरकारको तलब खाएर, नेपाल सरकार जनताको ट्याक्स पे खाएर सरुवा गर्ने काम नगरिकन खुट्टा हलाएर जुन तलब लिइरहेछ त्यो बन्द हुनुपर्छ। किनकि कर्मचारी तन्त्र यहाँको एकदम अराजक भइसकेको छ। समय सकियो। थोरै सामुदायिक अनुरोध थपिदिउँ महोदय। कर्मचारी जुन मेन पिलर हुन्छ,
सरकारको कार्यान्वयन गर्ने निकाय नै त्यही छ। ट्रेड युनियनको जति कर्मचारी जो विभिन्न अफिस बियरर छ त्यसले कुन नियमले सरकारी बिल्डिङ पाउने? ट्रेड युनियनले सरकारी बिल्डिङ किन चाहियो? सरकारमा अफिसमा काम गर्छ उसको त्यही कुर्सी टेबल हुन्छ जुन जुन वदाको छ। त्यसले सरकारबाट कुनै सुविधा ट्रेड युनियनलाई दिन्छ त्यसलाई अविलम्ब बन्द गर्नुहोस्। दोस्रो कुरा, निजामती ऐन आज 7 वर्षदेखि सामान्य सङ्घीय मामला मन्त्रालयको भूकुण्डो भएछ, फुटबल भएछ। म राजव्यवस्था सुशासन समितिमा पछिल्लो संसदमा सदस्य हुँदाखेरि सचिव र मन्त्रीको मारामार भएर त्यो पासै भएन, सबै इन्ट्रेस्ट ग्रुप। त्यो त जनताको इन्ट्रेस्टमा ऐन कानुन बन्ने हो नि, राज्यको इन्ट्रेस्टमा ऐन कानुन बन्ने हो नि। त्यो कुनै व्यक्ति, कुनै सङ्घ संस्था, कुनै पार्टीको हक हितमा बन्ने होइन नि। त्यसकारण पार्टीभन्दा माथि उठौँ, देश र जनताको प्रति जिम्मेवार हौँ र कुनै किसिमको ट्रेड युनियनलाई बन्द गरौँ र पार्टीको झोलेहरू तयार नगरौँ। कर्मचारीहरू पार्टीको सिफारिसमा, पार्टीको झोले अनुसार र स्थानीय तहलाई मजबुत बनाऊ र ट्रान्सपारेन्ट बनाऊ। त्यहाँ एकदम आर्थिक अनियमितता छ स्थानीय तहमा, कुन हिसाबले मेयरहरूले त्यो गरिराखेका। त्यस कारणले धन्यवाद। सम्माननीय सभामुख महोदय, खास गरी आज 3टा मन्त्रालयको, सङ्घीय मन्त्रालय, स्वास्थ्य मन्त्रालय र पर्यटन मन्त्रालयको छलफल थियो। तर मन्त्रीको अहमता र कानुनभन्दा माथि ठान्ने र जुन ठाउँमा संविधान त्यहाँको प्रदेश सभाले कोशी प्रदेश घोषणा गरेको छ त्यहाँ अङ्कमा चाहिने ल्याएर जुन यो आजको छलफललाई अलि समस्या पैदा भएको मैले बुझेको छु। यही खास गरी मैले यो सङ्घीय र स्वास्थ्य भन्दा पनि पर्यटन मन्त्रालयको विषयमा आफ्नो धारणा राख्नको लागि मैले तयारी पनि गरेको थिएँ, तर दुःखद यो हुन सकेन। म संक्षिप्तमा आफ्नो कुरा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयकमाथिको छलफलमा डोटेली जनताको प्रतिनिधित्व गर्दै म आफ्नो धारणा राख्न चाहन्छु। नेपाली जनताको स्वास्थ्य अवस्था विश्वका अन्य विकास उन्मुख देशसँगै तुलना गर्दा पनि नाजुक छ। विशिष्ट व्यक्ति तथा गम्भीर प्रकृतिका रोगको उपचार गर्न कोही न कोही हरेक दिन विदेश उडेको समाचार छापा र अनलाइनमा आइ नै रहेको हामीले देख्न सक्छौँ। सडक तथा प्राकृतिक दुर्घटनामा हामीले कमभन्दा कम क्षति हुन सक्ने पूर्वाधार निर्माण जानै पर्छ। यसमा धेरै ढिला भइसक्यो। सम्माननीय सभामुख महोदय, सुदूरपश्चिमका 7 पहाडी जिल्लालाई प्रदेशको राजधानी कैलाली र कञ्चनपुरसँग जोड्ने भीमदत्त राजमार्गलाई त्यहाँका नागरिकहरूको लाइफलाइन हो। हरेक वर्ष त्यो सडकमा हुने दुर्घटनामा 100औं नागरिकको ज्यान जाने गरेको छ। त्यहाँ एमडिएमएस सहितको सुविधा सम्पन्न ट्रमा सेन्टरको आवश्यकता छ। डोटीको बुडरमा ट्रमा सेन्टरको लागि सरकारलाई ढिलाइ गर्न हुन्न। यसै वर्षबाट यसको प्रारम्भिक अध्ययन थाल्न म सम्माननीय सभामुख मार्फत मान्य स्वास्थ्य मन्त्रीज्यू र स्वास्थ्य मन्त्रालयलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अब म कैलाली जिल्लाको गेटामा रहेको भौतिक संरचनाको बारेमा आफ्नो धारणा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, गेटामा केन्द्रीय सरकारले 24 वर्षमा 5 अरब 75 करोड रुपियाँ लगानी गरेर 77 बिघामा सुविधा सम्पन्न अस्पताल निर्माण गरेको छ। स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनका लागि हालै बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आयोजित छलफलमा सम्मान्य प्रधानमन्त्री र मान्य अर्थमन्त्रीज्यूले ऐन मार्फत विश्वविद्यालय घोषणा गर्ने भन्ने प्रतिबद्धता जनाए लगत्तै संसदका दुवै सदनमा राष्ट्रिय सभामा सम्मान्य प्रधानमन्त्रीज्यू र प्रतिनिधि सभामा मान्य अर्थमन्त्रीज्यूले छिटो छरितो यसै आर्थिक वर्ष विश्वविद्यालय ऐनलाई गेटा स्थित स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनमा ल्याउने ठोस प्रतिबद्धता जनाउनु भएकोमा म सुदूरपश्चिमका सम्पूर्ण
30 लाख जनताका तर्फबाट सम्माननीय प्रधानमन्त्री र माननीय अर्थमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालन भएपछि सुदूरपश्चिमका जनताले उपचारका लागि छिमेकी मुलुक भारतका दर्जनौं सहर नेपालगञ्ज काठमाडौँ धाउनु पर्ने अवस्थाको अन्त्य हुने थियो। यो पूर्वाधारसँगै सुदूरपश्चिमका सयौं नागरिकले अकालमै ज्यान गुमाउनु पर्ने छैन। त्यहाँका बालबालिका कुपोषण लगायत दर्जनौं रोगको शिकार हुनुपर्ने छैन भने सुदूरपश्चिमेली जनताको औसत आयु वृद्धि हुनेछ। नागरिक स्वस्थ हुनु भनेको देश स्वस्थ हुनु हो, अर्थतन्त्र बलियो हुनु हो। सम्माननीय सभामुख महोदय, अन्तमा सङ्घीय मामला तथा सामान्य प्रसारण मन्त्रालय अन्तर्गत तराई मधेस समृद्धि कार्यक्रम बारेमा अब म केही फरक धारणा राख्न चाहन्छु। तराई मधेस समृद्धि कार्यक्रम जसमा 71 करोड बजेट विनियोजन भएको छ, यो बजेट तराई र मधेसलाई मात्र समेटेको छ। पहाडी र हिमाली भेगका जनतालाई उपेक्षित गरिएको छ। यसलाई सुधार्न सबै समेटिनु पर्यो। र साथै हिमाल र पहाड मैले मान्य मन्त्रीज्यूलाई सोद्धाखेरि उहाँले भन्नुभयो यो कार्यक्रम त शहरी विकास मन्त्रालयमा गएको छ। तर म यहाँ सम्मानित सदनमा म के भन्न चाहन्छु भन्दा सङ्घीय मन्त्रालय अन्तर्गत जिल्ला समन्वय समितिको कार्यालय छ। सिधै त्यहाँबाट स्थानीय सरकारसित सरोकार छ भनेपछि वान डोर सिस्टम यदि गर्यो भने यसले चाहिने कार्यान्वयनको तर्फ पनि यसले राम्रो चाहिने परिमाण ल्याउनेछ भन्ने मैले विश्वास लिएको छु। छोटकरीमा अन्तमा म भन्न चाहन्छु बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत यो कार्यक्रममा 64 करोड 57 लाख बजेट विनियोजन भएको छ। बजेट सबै ठाउँमा समेटिए पनि बजेट न्यून देखिन्छ। त्यही पनि मान्य मन्त्रीज्यूले अनावश्यक खर्च हुने खर्चलाई कटौती गरेर सेमिनार गोष्ठी भेला लगायतको चाहिने भत्तालाई कटौती गरेर जुन सबै जिल्लामा पारदर्शी किसिमले यो बजेटको व्यवस्थापन गर्नुभएको छ, यसको निमित्तमा मान्य सङ्घीय मन्त्रीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्तमा यो सङ्घीय निजामती सेवा ऐन विगत 7 वर्षदेखि अगाडि बढ्न सकेको थिएन। मान्य मन्त्रीज्यूले धेरै फोरमहरूमा मैले देखेँ सङ्घीय निजामती सेवा ऐन म ल्याएर छोड्छु भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको छ। अरात्र खटेर उहाँले जुन ड्राफ्ट तयार गराएर जुन चाहिँ कानुन मन्त्रालय र अर्थ मन्त्रालयमा मसौदा पठाउनु भएको छ। यो मसौदा पठाएको पनि करिब 2 महिना बितिसकेको छ। हामी चाहन्छौँ यो छिटोभन्दा छिटो हामी एउटा विषयमा तयारी भएर आएका थियौँ, यहाँ आएपछि अर्को विषयमा पनि प्रवेश गर्नुपर्ने भयो। कतिपय मन्त्रीज्यूहरूलाई सदनमा जाँदाखेरि मेरो मन्त्रालयको अवस्था के छ भन्ने पूर्व तयारी नआउँदाको परिणाम हामीले भोग्नु परेको छ। भले आज 2टा मन्त्रालयसँग सम्बन्धित छलफलमा भाग लिइराखेको छु सभामुख महोदय। सबैभन्दा महत्त्वपूर्ण मन्त्रालय सबैले रोज्दा विभिन्न मन्त्रालय रोज्लान्, त्यो मध्ये स्वास्थ्य मन्त्रालय नै पहिलो प्राथमिकता राखेका छौँ। हामीले जनताको सरोकारको विषय स्वास्थ्य नै हो। स्वास्थ्यलाई हामीले धनको रूपमा पनि परिणत गर्ने गरेका छौँ। सबभन्दा ठुलो धन स्वास्थ्य हो भनेर भन्ने प्रचलन छ। एउटा मान्छे आफू स्वास्थ्य भएन भने त्यसले देशलाई स्वास्थ्य बनाउन सक्दैन। त्यसैले पहिलो काम आफू स्वास्थ्य हुनेबाट सुरुवात गर्नुपर्छ र मलाई विश्वास छ स्वास्थ्य मन्त्री स्वस्थ नै हुनुहुन्छ। म एउटा सानो कुराबाट अनुरोध गर्छु स्वास्थ्य मन्त्रीज्यू, बारम्बार चर्चामा आएको विषय छ 2046 साल पछाडि राज्यबाट उपचार गर्न कसले कति रकम लिए त्यो एउटा श्वेत पत्र जारी गरिदिनुहोस्। सबैको अहिले तत्कालका लागि चित्त बुझ्ने काम हुन्छ। यो काम तपाईँले पहिलो काम गरिदिनुहोस्। उपचारका लागि एउटा गरिब मान्छे सिटामोल नपाएर गाउँमा मरिरहेको हुन्छ, पदमा गएको मान्छे पदबाट बाहिर निक्लिँदा पहिलो पेयजरो एउटा घरको व्यवस्था नभइकन म मन्त्रालय छोड्दिनँ भन्छ। यो पद्धति अन्त्य गर्नका लागि पनि राज्यबाट सुविधा पाइन्छ, राज्यले मात्रै गर्छ भन्ने कुराको अन्त्य गर्नका लागि पनि
46 साल सक्नुहुन्न भने 64 साल पछाडि चाहिँ कसले कति कति राज्यबाट अनुदान सहयोग लिएर उपचार गरे सबैको एउटा श्वेत पत्र जारी गर्न म माननीय स्वास्थ्य मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। मैले बजेट सरसर्ती अध्ययन गर्दै थिएँ। सबभन्दा बढी त सभामुख महोदय हेरेँ, बजेट अघिल्लो वर्षको पनि हेरेँ, यो वर्ष पनि हेरेँ। 1 नम्बरमा त शिक्षा मन्त्रालयमै रहेछ, अघिल्लो वर्ष 196 अरब रहेछ, अहिले अलि कम भएको छ। 2 नम्बरमा गृह रहेछ, अहिले पनि 194 अरब छ। 3 नम्बरमा भौतिक पूर्वाधार मन्त्रालय रहेछ। 4 नम्बरमा ऊर्जा जलस्रोत रहेछ। 5औं नम्बरमा स्वास्थ्य मन्त्रालय रहेछ। अहिले 84 अरब झन्डै तपाईँ कहाँ बजेट यहाँ मैले पाएको डाटामा छ। त्यसमध्ये 59.3% सङ्घमा तपाईँहरू खर्च गर्नुहुन्छ, प्रदेशमा 7.2% खर्च गर्नुहुन्छ भने स्थानीय तहमा 33.5% तपाईँहरू खर्च गर्नुहुन्छ। हामीले पहिलो ध्यान दिने भनेको स्थानीय तहमा हो। प्रत्येक ओडामा त्यहाँको गरिब किसानले स्वास्थ्यको सुविधा पाओस्, नभए पनि स्थानीय तहमा हामीले एकै ठाउँमा बसेर 753 वाला हस्पिटलको कता कता मैले सुनेको थिएँ, स्विच अन गरेर उद्घाटन गरेको पनि सुनेको थिएँ, शिलान्यास गरेको पनि सुनेको थिएँ। कम से कम त्यो ठाउँमा दक्ष जनशक्ति पुर्याउने र औषधि पुर्याउने व्यवस्था भयो भने आधा समस्याको समाधान हुन्छ। सभामुख महोदय, सबभन्दा महँगो पनि अहिले नेपालमा स्वास्थ्य नै छ। एउटा गाउँको मान्छे एउटा भैँसी, एउटा बाख्रो, एउटा पाठो, एउटा कुखुरो बेचेर उपचार गर्न आएको हुन्छ। यहाँ प्राइभेट हस्पिटलमा जाने हो भने 2-3 लाख डिपोजिट नलिकन भर्ना नै गर्दैन, बाहिरपट्टि थन्काएर राख्नुपर्छ। सरकारी हस्पिटलमा पनि त्यस्तै अवस्था छ, ठाउँै पाइँदैन, त बिरामीलाई बेड पाइँदैन, फेरि सरकारीबाट प्राइभेट जा भन्छ, त्यहाँ लगो 5 दिन 7 दिन राखिदिन्छ, त्योसँग पैसा हुँदैन, राज्यले त्यसलाई उपचार गर्ने व्यवस्था गरेको हुँदैन। पहिलो कुरा हामी एउटा त सानो कामको सुरुवात गरौँ। 70 वर्ष नआएका जोसुकै नागरिक हुन्, फ्रीमा औषधि उपचार गर्ने व्यवस्था सरकारले गरोस् न, कति राम्रो हुन्छ। मलाई विश्वास छ यो पद्धतिको विकास गर्न हामी लाग्नेछौँ भन्ने मैले विश्वास गरेको छु। तर हामी कतिपय मान्छेहरू मन्त्री हुने बित्तिकै महँगा सामानहरू उपकरणहरू मन्त्रालयका किन्ने, करोडौँका किन्ने, थन्काएर राखिदिने, त्यसलाई प्रयोग नगर्ने पद्धतिको विकास भएको छ। हामीलाई चाहिने के हो त्यो कुराको विकास गर्नु पर्यो। सभामुख महोदय, मैले सुन्छु कहिलेकाहीँ सबभन्दा ठुला जो व्यापारीहरू छन् यस क्षेत्रका, गुड मर्निङ पनि नेताहरूसँग हुन्छ, गुड आफ्टरनुन पनि नेताहरूसँग हुन्छ, यो मैले पहिला पनि भनेको थिएँ, गुड इभिनिङ पनि नेताहरूसँग हुन्छ, अनि व्यापारीले फाइदा लिन्छ, जनताले राहत पाउँदैनन्। यो पद्धतिको अन्त्य गर्नुपर्छ। सभामुख महोदय, म सबैलाई अनुरोध गर्न चाहन्छु, यो स्वास्थ्यलाई कसरी सरलतातिर ल्याउने त्यो विषयमा छलफल हुनु पर्यो। अब मैले भने कतिपय ठाउँमा त टेन्डर भइसक्यो, हस्पिटलमा गएर चाहिँ शिलान्यास गरिसक्यो, लो यो त मिलेको रहेछ, त्यो ठाउँ बन्द गरिएको छ। मेरै ओखलढुङ्गा जिल्लाको मोलुङको रामपुर भन्ने ठाउँमा हस्पिटल बनाउन टेन्डर गरियो, हतार एकै दिन शिलान्यास गर्न पुगे, अहिले बन्द भयो, पैसा पनि छैन, काम पनि भएन भन्छ। प्रदेशबाट छुट्टिएको प्रादेशिक हस्पिटल ओखलढुङ्गाको मानेभन्ज्याङको टोक्सेल भन्ने ठाउँमा स्थापना गर्न भनेको 0 रकम छुट्टिएको छ, अनि गाउँमा चाहिँ पुग्दैन भने हामीले कहाँका लागि विकास गर्छौँ। सभामुख महोदय, त्यो म सरकारसँग अनुरोध गर्न चाहन्छु, क्वेसन्स गर्न चाहन्छु। हामीले पहिलो प्राथमिकता त्यो वर्गलाई दिउँ भनेर फेरि पनि अनुरोध गर्न चाहे। सभामुख महोदय, हामीले ठुला काम गर्नु पर्दैन, त्यो विदेश जाने श्रमिक जो छ त्यसलाई एउटा फ्रीमा स्वास्थ्य हेल्थ चेकअप गर्ने व्यवस्था गरौँ न। त्यसलाई चाहिँ कहाँ लाउने, वीर हस्पिटलमा राख्ने हो कि टिचिङमा राख्ने हो कि, धेरै ठुलो गर्नु पर्दैन। जो नेपाली नागरिक आफू रोजगारका लागि सबै कुरा त्यागेर विदेश जान्छ, तँ चाहिँ फ्रीमा आफ्नो स्वास्थ्य सेवा गर्न पाउँछस्, मेडिकल बापत तैँले पैसा तिर्नु पर्दैन भन्ने एउटा कामको सुरुवात गरियो भने पनि हामीलाई पोजिटिभ मेसेज जान्छ। सभामुखमा साना कामबाट हामी सुरुवात गरौँ भनेर अनुरोध गर्न चाहन्छु। भलै म पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका पालामा भएका 1-2 पोजिटिभ कुरालाई कन्टिन्युटी गरेकोमा धन्यवाद पनि दिन चाहन्छु।
स्पाइनल कट इन्जुरी, मुटुका रोगीहरू, क्यान्सर पीडितहरूलाई महिनाको 5,000 दिने व्यवस्था गरिएको छ। तर त्यसले पुग्दैन। म त अनुरोध गर्न चाहन्छु सभामुख महोदय, अरूमा कटौती गरेर पनि यस्ता गम्भीर प्रकारका बिरामीहरूलाई सरकारले सकेसम्म निःशुल्क औषधि उपचार गर्ने व्यवस्था गरोस्। त्यो सबैको प्रिय सरकार हुनेछ भन्ने मलाई लाग्छ सभामुख महोदय। मैले फेरि पनि भने, ओखलढुङ्गा जस्ता ठाउँमा अरू केही पर्दैन, ओखलढुङ्गा मात्र होइन, तपाईँले 753 स्थानीय तहमा ल्याब र भिडियो एक्सरे 101 गर्ने व्यवस्था गर्नुहोस्। सबभन्दा राम्रो काम त्यहाँ हुन्छ भनेर तपाईँलाई अनुरोध गर्न चाहन्छु। ओखलढुङ्गामा एउटा मिसन हस्पिटल भन्ने छ। हामीले स्वास्थ्य मन्त्रालयले अनुदान सहयोग गरेर केही कामहरू पनि भएको छन्। कमसेकम त्यस्ता दुर्गम ठाउँमा एमआरआई मेसिन लगेर ती स्वास्थ्यको उपचार गर्ने व्यवस्था गरिदिन पनि म सरकारसँग अनुरोध गर्छु सभामुख महोदय। मैले जनतालाई अरू ठुलो कुरा गर्नु परेन। उपचार राम्रो हुनु पर्यो, तर महँगो हुनु भएन। हाम्रो चलन यसले गर्दाखेरि स्वास्थ्य क्षेत्रमा मान्छेलाई दिगदारी हुने, अलिकता एज बढ्दै गइसकेपछि म त उपचार पो पाउँदिनँ कि भन्ने, यो व्यवस्थाको अन्त्य गर्न सरकारले पहल गर्नुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। अब सामान्य प्रशासन मन्त्रालयको बारेमा छलफल गरौँ। यो हाम्रो सामान्य प्रशासन मन्त्रालयको बारेमा, सङ्घीय तथा सामान्य प्रशासन मन्त्रालयको बारेमा कुरा गर्दा अलिकति अप्ठ्यारो पनि लाग्छ। यहाँ त मन्त्रीले सचिव होइन, कार्यालय सहयोगीले सचिव चेन्ज गरिदिन्छ चित्त बुझेन भने। म फलाना पार्टीको कार्यकर्ता देखिस् सचिवलाई 30 वर्ष निरन्तर काम गरेको हुन्छ, काम गरेर पर्फर्मेन्स अलिकता मिलेन, टाकटुक केही भयो भने कार्यालय सहयोगी बेलुका मन्त्रीसँग गएर म त तपाईँको सङ्गठनको साथी हुँ नि, मैले यो सालदेखि सदस्यता लिएको थाहा छैन, तपाईँले खोजेको हो नि हो, सचिव चेन्ज गर्न थाल्छ, सचिवले कसरी काम गर्ने। मन्त्रीहरूले पनि मेरो पार्टीको यो साथी होइन, कर्मचारी हो, यसले इमान्दार साथ काम गर्नुपर्छ भन्ने पद्धतिको विकास गर्नुपर्दछ। तर हामीले सभामुख महोदय कस्तो पद्धतिको विकास गरेका छौँ। 20 वर्ष 30 वर्ष राज्यलाई सेवा गरेका ठाउँमा हामीले पूर्व कर्मचारीहरूलाई संवैधानिक नियुक्ति दिने व्यवस्था गरेका छौँ। अनि ऊ के गर्छ, मन्त्रीले जे भन्यो त्यही गर्छ, भोलि पनि अरू नियुक्ति पाइन्छ कि म रिटायर्ड भएपछि भन्छ। त्यसका लागि योङ पढे लेखेको मान्छेलाई पनि ल्याउनका लागि यो संवैधानिक नियुक्ति र अन्य नियुक्तिमा पुराना कर्मचारी मात्र होइन, फ्रेसलाई ल्याउनका लागि नयाँ कानुनको व्यवस्था गर्नुपर्छ। त्यो म सरकारसँग माग गर्न चाहन्छु सभामुख महोदय। फेरि पनि मैले भने, यो सामान्य प्रशासन मन्त्रालयमा आउने मन्त्रीहरूकामा बिहान बेलुकै कर्मचारीको सरुवाको लाइन हुन्छ। मन्त्रीहरू पनि मन्त्री नहुन्जेल एकदम ठिक, मन्त्री भएपछि त यो प्या नै पाएको, मैले ससुरालीबाट पाएको हो कि अन्तबाट पाए जस्तो पदको दाबी गर्ने, जनतासँग सरोकार भएका विषयमा कम ध्यान दिने, यो पद्धतिले कर्मचारी तन्त्रमा पनि निराशा पैदा हुन्छ। हामीले यसको मनोबल बढाउनका लागि पनि हुन्छ महोदय, म छिटै सक्छु, तपाईँले भनेपछि अब यो लालमोरै भयो बोली, त्यसैले यति भनेर अन्त्य गर्छु। धन्यवाद। सम्मानीय सभामुख महोदय, हाम्रो देश भिरालोतर्फ भिडतर्फ गइरहेको छ। त यो सदनमा र बाहिर नाराबारी बाजी बाहेक म धेरै कुरा सुन्दिनँ। घर्किँदै गएको समय र गहिरिँदै गएको विषयको गम्भीरता यो सदनले आत्मसात नगरेको म पाउँछु। प्राथमिकता के हो त्यसको निर्धारण त पर्दै जाओस्। अब आउने समस्याहरू के हुन् तिनीहरूलाई हामीले छुट्याएको पनि छैनौँ र मतलब नदिएको जस्तो लाग्छ। अहिलेको बजेटले नसमेटेको र सुधार्न नसकेको भनेको एउटा प्रश्न, स्वास्थ्य भन्ने बित्तिकै अस्पताल र डाक्टर मात्रै होइन, निडरताका साथ निर्णय र दिशा लिनुपर्ने बेलामा यो बजेटले बुझाउनै सकेन। रोकथाम भर्सेस उपाय, रोकथाम र उपचार, स्वास्थ्य भनेको इन्भेस्टमेन्ट हो, एक्सपेन्डिचर होइन। यसलाई चालु खर्चकोमा राखेर चालु वर्ष घटाउँछु भनेर सोच्ने तरिका गलत हो। हाम्रो प्राथमिकता हुनुपर्ने कस्तो हो सोच्नुहोस् त। यदि आइसियुमा उचित सङ्क्रमण नियन्त्रण नीतिहरू पालना गरिँदैन भने जतिसुकै राम्रो डक्टर होस्, अब्बल डक्टर होस्, विश्व प्रसिद्ध होस्, सर्जरीको आउटकम त त्यही नै हुन्छ। गुलियो तथा ट्रान्सप्लान्ट खाने
ट्रान्स फ्याट भएका खानेकुराहरूको उपभोग घटाउन तथा स्वस्थ खानेकुराहरूको मूल्य कम गर्दै सबैको पहुँचमा पुर्याउन खाद्य उद्योगहरूसँग सहकार्य गर्नु महत्त्वपूर्ण थियो। शहरी विकास तथा युवा मन्त्रालयको सहकार्यमा विशेष गरी शहरी जनसङ्ख्यामा शारीरिक क्रियाकलापको वृद्धि, हामीले मधुमेह तथा उच्च रक्तचाप एनसिडी भन्छौँ नि, नन कम्युनिकेबल डिजिज, त्यो घटाउन सक्थ्यौँ। त्यसमा पनि हामीले ध्यान दिएका छैनौँ। अर्थमन्त्रीसँगको सहकार्यमा स्वास्थ्य सेवाको खर्च कसले बिहोर्ने? अहिले हाम्रो नेसनल आउट अफ पकेट एक्सपेन्डिचर 54.2% छ। के त्यो एक्सेप्टेबल छ? इट इज वान अफ द हाइएस्ट इन द वर्ल्ड। हामीले कर कसरी निर्धारण गर्छौँ त्यो पनि छलफल भएको छैन। स्वास्थ्य सेवाका लागि आवश्यक पर्ने डाक्टर र नर्सहरू अतिरिक्त अन्य जनशक्ति उत्पादन गर्न शिक्षा मन्त्रालयसँग समन्वय। हामीले स्वास्थ्यकर्मी भन्ने बित्तिकै डाक्टर मात्रै होइन भनेर कहिले बुझ्छौँ? हाम्रो स्वास्थ्य बिमा कार्यक्रममा जम्मा 25% जनता मात्र बिमामा छौँ। यो डाक्टरहरूले सुधार्ने कुरा होइन। बिमा विशेषज्ञ तथा स्वास्थ्य अर्थविद, हेल्थ इकोनोमिस्टहरू चाहिन्छ यो देशमा। के हामीसँग त्यस्तो जनशक्ति उत्पादन गर्ने प्रणाली छ? त्यस्तै शिक्षा मन्त्रालयसँग काम गरेर पाठ्यक्रममा मनोस्वास्थ्य सम्बन्धी विषयहरू राख्ने र शिक्षकहरूलाई विशेष आवश्यकता भएका डिप्रेसन र एङ्जाइटी भएका विद्यार्थीहरूको पहिचान गर्ने तालिम प्रदान गर्नुपर्थ्यो, त्यो पनि गरेको छैन। दीर्घकालीन मृगौला फेल हुने घटना घटाउन श्रम मन्त्रालयसँग मिलेर काम कहिले गर्ने? एक्टिभिजम वा सम्बन्धको आधारमा नै स्वास्थ्यको नीति निर्माण कहिले रोक्ने? नर्सहरूलाई महिनामा जम्मा 15,000 तलब दिएर राख्छौँ, अनि विदेश हिँड्दैनन् त कसरी बाहिर गएर 2 लाख कमाउँछ, कसरी नेपालमै बस्छ भन्नु कुन मुख लिएर भन्ने उहाँहरूलाई? त्यो पनि 6 महिना 3देखि 6 महिना भयो हामीलाई लगातार मेसेजहरू आइरहेछ, पे भएको छैन। 15,000 पनि पे भएको छैन, डाक्टरहरूलाई पनि पे भएको छैन, प्राइभेटमा पनि र सरकारीमा पनि है। यो डक्टर र नर्सेस रेडियोलोजिस्टहरू स्टक होइन, यो फ्लो हो भनेर हामीले ध्यान दिनु पर्यो। हाम्रो घट्दै गएको प्रजननको दरको कारण के हो? यसको प्रक्षेपण के छ? शहरी क्षेत्रमा बालबालिका हुर्काउने खर्च कति छ? अहिलेका बालबालिकाले नै 20-30 वर्षपछि हाम्रो देशको अर्थतन्त्र धान्ने हुन्। यस्तो नहोस्, त्यो बेला यो सदन चलाउन खर्च जुटाउन गाह्रो होस्। हाम्रो समाजले छोरालाई नै खोजेको हो कि जस्तो पनि धेरै ठाउँबाट तथ्याङ्कले देखाउँछ। हाम्रो लेटेस्ट सेन्सस डेटा हेर्ने हो भने 100जना केटी बच्चा जन्मेकोमा 111 केटा बच्चा जन्मिन्छन्, त्यो ओभरअल भयो। अर्बनमा हेर्ने हो भने 100जना केटी बच्चा जन्मेकोमा 112 केटा बच्चा जन्मन्छन्, र रुरलमा 100जना केटी बच्चा जन्मेकोमा 109जना केटा बच्चा जन्मिन्छ। के यो स्टेटिस्टिक्स हामीलाई एक्सेप्टेबल छ? अहिले देश थामेका खाडी र अन्य मुलुकमा चर्को गर्मीमा काम गर्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मृगौला बिग्रिने समस्या भयावह रूपमा देखिएको छ। डायलाइसिस र मृगौला प्रत्यारोपण तथ्याङ्क हेर्दा 30देखि 40 वर्षका मानिसहरूमा अत्याधिक छन्। हामी यसको बारेमा कहिले कुरा उठाउँछौँ? हामीले भन्न सक्नु पर्यो, लेबर अग्रिमेन्ट्स गर्दाखेरि हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई पानी खान दिनुहोस्, 4 घन्टामा 2 घन्टामा रेस्ट गर्न दिनुहोस् भनेर, आइसकेपछि उहाँहरूको स्क्रिनिङ गरौँ भनेर यो भन्न नसक्नु दुःखद छ। अन्त्यमा प्राथमिकता पाउनै नसकेको मानसिक स्वास्थ्य। हालको तथ्याङ्कले प्रत्येक 1 लाखमा करिब 23 जनाले आत्महत्या गरेर ज्यान गुमाउँछन्। दैनिक 19 जनाले आत्महत्या गर्छन्। दैनिक आत्महत्याको प्रयास पक्कै योभन्दा बढी छ। कति परिवारले आफ्नो सदस्य गुमाउँछन् र छिया परेको मुटुमा मैले यो भनेको भए, मैले त्यो भनेको भए, व्हाट इफ भनेर क्वेसन लिएर बाँच्छन्। यस्तो विकराल अवस्था छ सरकारी अस्पतालमा। म सोध्न चाहन्छु, कतिवटा काउन्सिलिङ सर्भिसेस, आउट पेसेन्ट सर्भिसेस छैन? कतिवटा भाषामा सुसाइड हटलाइन प्रिभेन्सन केयर छैन? जम्मा एउटा भाषामा छ। यसको लागि हामीले काउन्सिलर बनेको के हो, थेरापिस्ट बनेको के हो, साइकोलोजिस्ट बनेको के हो, क्लिनिकल साइकोलोजिस्ट बनेको के हो, कहिले बुझाउने मान्छेलाई, कहिले भन्ने मान्छे सुसाइड इज नट कावर्डिस, it is not glorification, it is an absolute sense of helplessness people feel. अनि हामीले उहाँहरूलाई we are forgetting them, we are completely ignoring them in this budget. त्यसकारण यो सरकार छ भनेर बाहिरबाट पैसा आउँदाखेरि मात्रै
सरकार भएको प्रत्याभूति सबैलाई दिनुपर्छ। त्यसकारण यसको बजेट 1 रुपैयाँ हुनु होस् भनेर मैले प्रपोज गरेको। थ्याङ्क यू। माननीय सदस्य माननीय डाक्टर तोसीमा कार्की, समय 10 मिनट। त्यसपछि माननीय श्री गीता बस्नेत। सम्माननीय सभामुख महोदय, यो सिद्धान्त तथा प्राथमिकता, नीति तथा कार्यक्रम, बजेट वक्तव्य र स्वास्थ्य मन्त्रालयको बजेट विनियोजन, यो हेर्दा लाग्छ 4 दिशामा पूर्व पश्चिम उत्तर दक्षिण फर्किएको छ। सङ्घीय मन्त्रालयको एकै मन्त्रालयको नीति योजना बजेटको सामञ्जस्यता देखिँदैन। आफ्नै कार्यालयमा समन्वय नहुने स्थितिमा हामी 3 सरकार बीचमा सङ्घीयता सबलीकरणको झुटो आश्वासन बाँडिरहेका छौँ। कि हाम्रो नीति ठिक छैन, कि हाम्रो नियत ठिक छैन, कि हामीसँग कुनै भिजन नै छैन। नीति कार्यक्रममा छाता प्रतिष्ठान उल्लेखित छ, तर बजेटमा प्रस्तावित गेटा मेडिकल कलेजलाई दशरथ चन्द प्रतिष्ठान उल्लेखित छ। डाक्टर केसीसँग पटक पटक सम्झौता भएको छ, जसमा गेटा मेडिकल कलेज निर्माण र तत्काल सञ्चालन गर्ने भन्ने उल्लेखित छ। सुदूरपश्चिमकै पहिलो मेडिकल कलेज बनाउन हामी किन यति आनाकानी गरिरहेका छौँ? भौतिक पूर्वाधार तयार भइसकेको अवस्थामा प्राविधिक जनशक्तिलाई थपेर तत्कालै शैक्षिक सत्र सञ्चालन गर्नुपर्नेमा प्रतिष्ठानको नाममा भिसी, रजिस्ट्रार, रेक्टर, डिन जस्ता पदाधिकारीहरू थप्ने र आफ्ना पार्टीका कार्यकर्ता भर्ती गर्ने नियत मात्र देखिन्छ। चालु खर्च कटौतीको कुरा गरेका छौँ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा पनि अत्यावश्यक जनशक्ति थप्न समेत यो थप्दिन भनेर भनिन्छ, तर आफ्ना पार्टीका कार्यकर्ता भर्ना गर्न अनावश्यक प्रशासनिक संरचनाहरू यसरी खडा गरिन्छ। यसलाई अर्थतन्त्रको सबलीकरण भन्ने कि सत्तासीनहरूको अन्तिम भोज? गत आर्थिक वर्ष 79-80 को महालेखा परीक्षणले ठुला अस्पतालहरू वीर, टिचिङ, पाटन, प्रसुति गृहमा महिनौसम्म कुर्नुपर्ने, अपरेसनको लागि महिनौसम्म कुर्नुपर्ने भनेर उल्लेख गरेको छ र त्यसैले सुझाव पनि दिएको छ। जनशक्ति थप्नुपर्ने, जनशक्ति अभाव भएको समस्या उल्ल्याएको छ। तर बजेट बनाउँदा एक कानबाट सुझाव लिने, अर्को कानबाट उडाउने गरिन्छ जस्तो छ। पालिकाहरूमा आधारभूत अस्पतालहरू थप्ने भनेर 7.5 अरब रकम छुट्याइएको छ, तर भवन मात्र बनाएर के गर्ने? त्यो 5, 10, 15 बेडेड अस्पताल चलाउने चाहिँ कसले हो? डाक्टरहरू नलिने, नर्सहरू नलिने, अन्य कुनै स्वास्थ्यकर्मीको दरबन्दी नथप्ने ती भवन आफै अस्पताल हुँदैनन्। त्यो चलाउने चाहिँ कसले हो? अझ सत्ता पक्षकै एक माननीय भन्नुहुन्छ स्वास्थ्यकर्मी उत्पादन गरौँ अनि विदेश पठाउँ। वाह, तर देशको कुना कन्तरासम्म पुर्याउँ भन्ने चिन्तन छैन। लाजै नमानी देश प्रेम र समाज परिवर्तनको खोक्रो आदर्शको गीता बोकेर हिँडेको देख्न पाइन्छ यही सदनमा। महालेखाकै प्रतिवेदनले स्वास्थ्यका लक्ष्यमध्ये सबैभन्दा कम प्रगति स्वास्थ्य बिमामा देखाएको छ। प्रस्तावित लक्ष्य 60% जनसङ्ख्यामा बीमित गर्ने थियो, तर हालसम्म 21% मात्र हासिल भएको छ। आज बिमा सुरु भएको आधा दशकभन्दा बढी भइसक्यो, तर पहुँच जम्मा 21%। राज्यको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा जरुरी कार्यक्रम किन यसरी असफल हुँदैछ? ग्याप एनालाइसिस खै? नीतिगत सुधार गर्न जरुरी छ। स्वास्थ्य बिमाको मोडल वितरणमुखीबाट लोक कल्याणकारीमुखी बनाई 77 जिल्लामै पुग्न जरुरी छ। ललितपुरमा अझै पनि पुग्न किन सकिरहेको छैन? बिमाको रिफरलको कुरा गर्दा एउटा कुनै अस्पतालमा बिमा लिएको छ भने अर्को अस्पतालमा त्यो सुविधा उपलब्ध हुँदैन, रिफरल आवश्यक पर्छ। अझै हेर्नुहोस् त, निरन्तर रूपमा डायलाइसिस गर्नुपर्ने किडनीका बिरामीहरू जो डायलाइसिस गरिरहनुपर्छ, हप्तामा 3 पटक डायलाइसिस गर्नुपर्छ र हप्तै पछि उसले रिफरल लिइराख्नु परेको अवस्था छ। धनगढीमा उसको स्थायी ठेगाना हुन्छ, काठमाडौँमा बसेर काम गरिरहेको हुन्छ, डायलाइसिस यहाँ गरिरहेको हुन्छ, धनगढीमा उसको आफन्त हुँदैन, हप्तै पछि उसले रिफरल कसरी सम्भव छ? यति दुःख दिने नागरिकलाई यो नीतिगत सुधार गर्न जरुरी छैन? सभामुखज्यू मार्फत म सोध्न चाहन्छु माननीय ज्यूहरूसँग, दिनहुँ कति पीडित बिरामीको फोन आउँछ तपाईँहरूलाई? डिस्काउन्ट मिलाइदिनुहोस्, अपरेसनको डेट अगाडि सारिदिनुहोस्, मेरो स्वास्थ्य बिमा मिलाइदिनुहोस्। मेरो त दिनहुँ फोन मेसेज आउँछ।
के हामी सांसदहरूको काम यही हो? बिरामीको डिस्काउन्ट मिलाउने, डेट सार्ने, स्वास्थ्य बिमा मिलाउने, अनि यो स्वास्थ्य बिमा पाउनको लागि पनि राजनैतिक सोर्स लगाउनु पर्ने? कहिलेसम्म? यहाँसम्म कि यही मध्ये केही माननीयज्यूहरूले पनि मलाई भन्नुहुन्छ, तपाईँ त डाक्टर हो, मिलाइदिनुहोस् न, मेरै आफ्नै बिरामीको 7-8 महिना भइसक्यो, सारिदिनुहोस् न डेट भन्नुहुन्छ। यो अवस्था हामीले कहिले सुधार्ने? मलाई त डर लाग्छ यस्तो दिन नआओस् कि कुनै पनि बिरामी अस्पताल पुग्दै गर्दा अस्पतालमा तपाईँको समस्या के हो भनेर सोध्न अगाडि तपाईँ कुन पार्टीको हो भनेर मात्र उपचार थाल्ने दिन नआओस्। अझ मन्त्रालयसँग विडम्बनापूर्वक भन्नुपर्छ, कुनै डाटा नै छैन। अहिले प्रश्न गर्नुहोस् त, स्वास्थ्य मन्त्रालयसँग गएर सोध्न सक्नुहुन्छ, देशभरिमा ओ पोजिटिभ ब्लड ग्रुप भएका, ओ नेगेटिभ ब्लड ग्रुप भएका कति जनसङ्ख्या छन् भन्ने डाटा नै छैन मन्त्रालयसँग। कति बिरामीहरू प्रेसरको बिरामीहरू छन्, कति सुगरका बिरामी छन्, दमका बिरामी कति छन् देशभरि भन्ने डाटा नै छैन। अनि बिना डाटा कस्तो खालको नीति बनाउँदै हुनुहुन्छ? कस्तो कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ? ब्लड ग्रुपका जनसङ्ख्या कति छन् भनेर सोध्नु पर्यो भने यातायात धाउनुपर्छ, लाइसेन्सका कार्यालयहरू धाउनुपर्छ। त्यस्तो अवस्था छ। त्यसैले यहाँ एकदमै धेरै नीतिगत त्रुटिहरू छ जुन सुधारिन आवश्यक छ। हुन त केही सूचाङ्कहरू सकारात्मक पनि छन्, जस्तो कि अघिल्लो आर्थिक वर्षमा कुल प्रजनन दर, 5 वर्ष मुनिका बालबालिकामा हुने पुड्कोपन, स्वास्थ्य संस्था मार्फत हुने प्रसुति सेवा लगायतका सूचाङ्कहरूमा लक्ष्य गरे भन्दा बढी प्रगति देखिएको छ। यद्यपि यो प्रगति प्राय फिल्डमा खटिएका स्वास्थ्यकर्मी र महिला स्वास्थ्य स्वयंसेविकाहरूको मेहनतले हासिल गरिएको हो भन्छु। तर विडम्बना, राज्य ती स्वास्थ्यकर्मीहरूको प्रति अभिभावकत्व महसुस गराउन सकेको छैन। राज्यले न सुरक्षा, न तलब भत्ता, न प्रोत्साहन। नेपाल मेडिकल काउन्सिलमा 32,000 डाक्टरहरू रजिस्टर्ड छन्, तर स्वास्थ्य मन्त्रालयसँग मात्र 1200 देखि 1300 जना डाक्टरहरू छन्। 73,000 नर्सहरू रजिस्टर्ड छन् नेपालमा, तर 43% नर्सहरू देश बाहिर छन्। देशभित्र किन अटाउन सकिरहेको छैन? दरबन्दी नथप्ने नीति किन ल्याइयो? दरबन्दी नथप्ने निर्णय किन गरियो? यसको स्पष्ट जवाफ म सभामुख मार्फत स्वास्थ्य मन्त्रीज्यूसँग माग्न चाहन्छु। अर्को दृष्टान्त, धेरै वर्षदेखि प्रस्तावित तर असफल एक चिकित्सक एक स्वास्थ्य संस्था कार्यक्रम फेरि पनि असफल हुने निश्चित छ। असफलताको कारण खोजी हुनु पर्दैन, दूरगामी कार्ययोजना चाहिँदैन। जम्मा 24 करोड विनियोजनले मन्त्रीज्यूले कतिवटा स्वास्थ्य संस्थामा यो कार्यक्रम लागू हुने परिकल्पना गर्नुभएको हो? आज कान्तिपुरमा वीर अस्पतालले कोभिड सेन्टरको रूपमा सञ्चालित हुँदा खरिदमा घोटाला गरेको भनेर न्युज आएको छ, समाचार प्रेषित भएको छ। अहिले कोभिड महामारी मत्थर हुँदै गएको छ, तर हामीले अझै त्यसलाई 5 अरब 30 करोड बजेट छुट्याएका छौँ। यो रकम विगतमा जस्तो दुरुपयोग नहोस्, यो कुरामा सचेत हुन जरुरी छ। साथै यस्ता खबरहरू आइरहँदा आवश्यक काम कारबाही समेत अगाडि बढाइयोस् भनेर ध्यानाकर्षण गराउन चाहन्छु। डेङ्गुको सङ्क्रमण पनि बढ्दो छ। अझ महामारीको सङ्घारमा हामी आइपुगेका छौँ। 2022मा हेर्ने हो भने 54,000 भन्दा बढी डेङ्गु सङ्क्रमितहरू छन्, जसमा 55% भन्दा बढी काठमाडौँ उपत्यकामा मात्र पाइएको थियो र त्यसको मूल कारण भनेको फोहोरको व्यवस्थापन नहुनाले भएको थियो। यो सङ्घीय सरकारले स्थानीय सरकारसँग समन्वय गरेर तत्कालै फोहोर व्यवस्थापन गर्न जरुरी छ, होइन भने हामीले ठुलो महामारी खेप्नुपर्ने हुन्छ। हामीले यहाँ पटक पटक कुरा उठाइरह्यौँ। सरकारले स्वास्थ्य बिमाको मार्फतबाट र विभिन्न अन्य कार्यक्रमहरू ल्याएर 1 लाख रुपियाँ बिरामीहरूलाई दिइरहेको छ। क्यान्सरका बिरामीहरूका लागि दिइन्छ, त्यसै गरिकन अन्य रोगहरू र 5,000 मासिक 5,000 दिने गरिन्छ। यो चाहिँ किडनीका बिरामीहरूको लागि, दीर्घरोगी बिरामीहरूको लागि र क्यान्सर पीडित बिरामीहरूको लागि। तर यहाँ हामीले पटक पटक कुरा उठाइसक्यौँ, बर्न भएका, जलनबाट पीडित भएका व्यक्तिहरूलाई जो यति धेरै महँगो उपचार पर्छ, पटक पटक निरन्तर रूपमा शल्यक्रियाहरू चाहिन्छ, उहाँहरूको लागि किन बजेट विनियोजन गरिँदैन? उहाँहरूको सुनवाई किन हुँदैन? यहाँ हाम्रै माननीय चन्द्र भण्डारीले पनि भन्नुभएको छ। उहाँलाई मैले आफैले भेट्न जाँदै गर्दा आफ्नै मुखबाट उहाँले भन्नुभयो, म नेपालमै नै उपचार गराउन चाहन्छु। तर उहाँ जस्तो व्यक्तिको नेपालमै उपचार गराउने चाहना हुँदै पनि नेपालमा यो स्रोत साधन हामीसँग छैन भनेर विदेश पठाउनु पर्यो। यो अवस्था देख्दै पनि किन सुधार गरिएको छैन?
5,000 प्रति महिना बर्नको लागि पनि दिन आवश्यक छ। म सकाइहालेँ। अन्ततः शिक्षा र स्वास्थ्यमा बिना कन्जुसियाई पर्याप्त लगानी गर्न नचाहने राज्य कहिले पनि लोक कल्याणकारी हुन सक्दैन। देखेर राख्नुहोस्, यस्तो नीति, यस्तो कार्ययोजना, यस्तो कार्यशैलीले कदापि पनि यो दिगो विकासको लक्ष्य प्राप्त हुन सक्दैन। नियत र नीतिमा सुधार गर्ने हो भने धन्यवाद दिन्छु, होइन भने यो महँगो उपचारले अब बिरामीहरूलाई मरिरहन् भन्ने किसिमको यस्तो नीति ल्याइएको छ। म आफू स्वास्थ्य क्षेत्रलाई बुझेको व्यक्ति भएको कारणले पनि मैले यो बजेटमा कुनै सहमति दिन सक्दिनँ। माफ गर्नुहोला, मनन गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।